नमस्कार प्यारा विद्यार्थीहरु, आज हामी कक्षा 10 को गणित विषयको पाठ 8 अन्तर्गत रहेको बीजीय पिण्ड अर्थात अल्जेब्रिक फ्र्याक्सन बारे हामी छलफल गर्न गइरहेका छौं। प्यारा विद्यार्थीहरु, हामीले अघिल्ला कक्षाहरुमा पनि यो बीजीय पिण्ड बारे त हामीले छलफल गरिसकेकै छौं, याद गर्नु भएको छ कि छैन? छ नि है। र बीजीय पिण्डहरुको सरलीकरण बारे आज हामी छलफल गर्न गइरहेका छौं। तपाईहरुले पनि आफ्नो पाठ्यपुस्तकको जुन पाठ 8 मा रहेका विभिन्न समस्याहरुलाई हेर्नु होला है त। आज हामी यसै अन्तर्गत छलफल गर्न गइरहेका छौं। सुरुमा हेर्नुस् त, अब बीजीय पिण्ड भन्नाले जसरी हामीले अब अंकको 2 का मुनि 3, 4 का मुनि 7 यस्तो भिन्नहरु हामीले गरेका जस्तै, यानी र अब बीजीय भिन्न भन्नाले कस्तोलाई बुझ्ने त, जस्तो त्यहाँ चल राशिहरुको प्रयोग भएको हुन्छ, हेर्नुस् त 2 का मुनि x अथवा x का मुनि 2y 3y अथवा x का मुनि y, यसरी चल राशिहरु प्रयोग भएको जुन भिन्न छ यसलाई हामी बीजीय भिन्न भनेर भन्छौ। र एस्ता बीजीय भिन्नहरुको अब सरल कसरी गर्ने, जस्तो यसको लागि अब सबभन्दा पहिले त हामीले एउटा याद गर्नुस् त, जस्तो x स्क्वायर अपन 2x भन्यो, एउटा यो भिन्न छ हो, जसको यहाँ के छ, हरमा 2x अंशमा x स्क्वायर छ। र यसलाई अब लघुत्तम पदमा हामीले लैजानु पर्यो भने कसरी गर्न सक्छौ, यो बारे पहिला बुझ्नु पर्यो। जस्तो x स्क्वायर भन्नाले यसलाई हामी के गर्न सक्छौ, x गुणन x हो नि त, हो कि न। र त्यस्तै गरी 2x भन्नाले अब 2 र x को गुणन भयो, अथवा 2 गुणन x भयो। अब यहाँ लघुत्तम पदमा हामीले यसलाई लैजानको लागि हेर्नुस् त, यो हर र अंशमा कुनै मिलेको साझा छ कि छैन, हेर्नुस् त, जस्तो एउटा x त हामीले यो साझा छ नि त, यो र यो अथवा यो र यो हामीले यसरी काट्न सक्छौ हो। र यसरी गरिसकेपछि कति बाकी रह्यो त, x का मुनि 2 हो, र x स्क्वायर अपन 2x जुन भिन्न छ यसको लघुत्तम पद भनेको x का मुनि के भयो त, 2 भयो हो। यी कुराहरु हामीले बुझ्नु पर्छ सबभन्दा पहिले। यसरी हामीले कुनै पनि भिन्नलाई के गर्नु पर्यो, जसको यो हर र अंश मा चाहिँ अब कुनै साझा छ भने त्यसलाई हामी यसरी चाहिँ हर र अंशमा भएका गुणनखण्डहरुलाई पहिला यसरी साझा गुणनखण्डहरुलाई हटायौ भने त्यो हामीले यसको के त लघुत्तम पदमा लैजान सक्छौ है। ल अब यसको लागि हामीले विभिन्न सूत्रहरु पनि याद गर्नुपर्ने हुन्छ, कुनै बेला अब a स्क्वायर माइनस b स्क्वायर, कुनै बेला a क्यूब माइनस b क्यूब, यो आवश्यकता अनुसार हामीले प्रयोग गर्नुपर्ने हुन्छ है त। अब यसको लागि जस्तो यहाँ फेरि एक पटक हेर्नुस् त, यो जुन दिएका बीजीय भिन्नलाई लघुत्तम पदमा लैजानुहोस् भनेको छ, हेर्नुस् त, एउटा एक्स वाई अपन एक्स स्क्वायर वाई, यहाँ हेर्नुस् त एक्स वाई अपन एक्स स्क्वायर वाई भनेपछि त यसलाई हामी कसरी गर्न सक्छौँ त, एक्स वाई त अब अघि नै भनिहालेँ है, हेर्नुहोस् त एक्स र वाईको गुणन भयो भने एक्स स्क्वायर वाई भनेको त एक्स दुईवटाको गुणनफल र वाई एउटा हो। र यसरी गरिसकेपछि अब यो जुन अंश र हरमा भएका साझा यो गुणनखण्डहरूलाई हामी हटाउन सक्छौँ हो, जस्तो यो एक्स र यो एक्स काट्यो, त्यस्तै गरी वाई र वाई पनि हटाउन सक्यौँ। र अब अंशमा त यहाँ एक्स र वाई दुईवटा थियो, दुवै यहाँ हामीले काट्यौँ, अब केही बाँकी छ कि छैन त, यसरी सबै काट्यो भने यहाँ कति बाँकी हुन्छ त माथि अंशमा, हो एक बाँकी छ, अर्थात् यहाँ हामी एक का मुनि एक्स भनेर यसरी चाहिँ हामी एक्स वाई अपन एक्स स्क्वायर वाईलाई लघुत्तम पदमा लैजान सक्छौँ हो। यी त भए हामीले अघिल्ला कक्षामा पढेका कुराहरूको पुनरावर्तन मात्र है, यो पुनरावर्तन गर्दैछौँ हामी। त्यस्तै गरी अर्को याद गर्नुहोस् त, यहाँ अब यसलाई कसरी गर्न सक्छौँ, यस्तो टाइपको आयो भने हेर्नुहोस् त, यहाँ अब यहाँ त प्लस माइनस थिएन, यहाँ त प्लस माइनसमा आयो, एम माइनस फाइभ अनि एम स्क्वायर माइनस एट एम प्लस फिफ्टिन,
कसरी गर्ने होला त? कक्षा नौमा हामीले गुणनखण्डहरू अथवा खण्डीकरणबारे त धेरै पढिसकेका छौँ नि, हो कि होइन? हो, यस्तो टाइपको खण्डीकरण पनि हामीले पढिसकेका छौँ, हो। के गर्नुपर्ने भयो? हो, यो जुन हरमा भएको एम स्क्वायर माइनस एटएम प्लस फिफ्टिनलाई के गर्नु पऱ्यो त? खण्डीकरण गर्नु पऱ्यो, हो। खण्डीकरण गर्न सकिन्छ कि सकिँदैन त? एम स्क्वायर माइनस एटएम प्लस फिफ्टिन, यहाँनिर अब एम स्क्वायरको यहाँनिर गुणाङ्क कति छ? एक छ, यहाँ यो पन्ध्र भयो, पन्ध्र एकम पन्ध्र, गुणन गर्दाखेरि पन्ध्र, अनि यहाँ हेर्नुहोस् त प्लस छ, यहाँ अन्तिममा हेर्नुहोस् त प्लस भएपछि जोडेर आठ आउनु पऱ्यो, जोड्दाखेरि आठ र गुणन गर्दाखेरि पन्ध्र आउनु पऱ्यो। अब त्यो दुईवटा कुन सङ्ख्याहरू हुन् त जसको चाहिँ जोड गर्दा आठ आउनु पऱ्यो, गुणन गर्दा पन्ध्र आउनु पऱ्यो? यसको लागि हामी के गर्छौँ, यो जुन पन्ध्र छ नि गुणन गर्दाखेरि, यो यहाँनिर एम स्क्वायरको अगाडि त यहाँ वान छ, वान र अब यो फिफ्टिन मल्टिप्लाई गर्दा फिफ्टिन नै भयो, तसर्थ यो फिफ्टिनलाई हामी यसरी रुट गुणनखण्डहरू पट्टा लगाउँछौँ सबभन्दा पहिले, है। र फिफ्टिनलाई कतिले, टूले जान्छ त, निशेष भाग जानु पऱ्यो है, टूले गएन, थ्रीले जान्छ कि? हेर्नुहोस् त थ्री फाइभ जा फिफ्टिन, थ्रीले गयो। अब हेर्नुहोस् त यहाँ, यहाँ त दुईवटा मात्र रुट गुणनखण्डहरू आयो, थ्री र फाइभ। अब थ्री र फाइभ जोड्दाखेरि कति त? एट भयो, र थ्री फाइभ जा फिफ्टिन, भनेपछि त त्यो दुईवटा सङ्ख्याहरू कुन कुन रहेछ? थ्री र फाइभ रहेछ, जुन जोड्दाखेरि आठ र गुणन गर्दा कति आउँदो रहेछ? पन्ध्र, हो। तसर्थ यसलाई हामी अब यसरी चाहिँ यो जुन एम स्क्वायर माइनस एटएम प्लस फिफ्टिनलाई, अब यो जुन बिचको एटलाई अब कसरी टुक्रा गर्न सक्छौँ त हामी? फाइभ प्लस थ्री भनेर टुक्रा गर्न सक्ने भयौँ। अर्थात् हेर्नुहोस् त, एम स्क्वायर भयो माइनस यो एटलाई हामी फाइभ प्लस थ्री भनेर यसरी ब्राकेटमा राखेर, अनि एमको एम प्लस फिफ्टिन भनेर लेख्न सक्छौँ, जुन हामीले कक्षा नौमा पनि हामीले धेरै यस्तो गुणनखण्डहरू त हामीले गरिसकेका छौँ, हो कि होइन? खण्डीकरणहरू गरिसकेका छौँ। अब यो माइनसले र यो एमले चाहिँ के गर्नु पऱ्यो? गुणन गरेर यो ब्राकेटलाई हटाउनु पऱ्यो। गर्दै जानुहोस् त तपाईँहरू पनि, जस्तो माइनस फाइभ र एम, माइनस फाइभ एम भयो, माइनस प्लस गुणन गर्नुहोस् त, माइनस भयो थ्री र एमले थ्री एम, अनि यो प्लस फिफ्टिन, हो। अब हेर्नुहोस् त यहाँ, एम स्क्वायर माइनस फाइभ एममा एम साझा लियो, यहाँ हेर्नुहोस् त एम स्क्वायर माइनस फाइभ एममा त एम साझा लियो, र अनि एम माइनस फाइभ बाँकी रह्यो। त्यस्तै गरी थ्री एम माइनस थ्री एम र प्लस फिफ्टिनमा पनि अब थ्री साझा लियो भने एम बाँकी भयो, अनि माइनस प्लस यहाँ बिग्रिन्छ, याद गर्नुहोस् है, यो माइनस साझा लिएपछि त माइनस प्लसले माइनस गर्नु पऱ्यो है। अनि यहाँ र यता जुन छ नि, हेर्नुहोस् त यो एम माइनस फाइभ र यहाँ एम माइनस फाइभ एउटै भयो कि भएन, यहाँ एउटै बन्नुपर्छ है। र अनि यति गरिसकेपछि अब यो माइनसको अगाडिको र यो पछाडिको जुन दुईवटा टर्महरूमा एम माइनस फाइभ साझा लिन सक्छौँ नि त अब, हो। र यति साझा लिएपछि के हुने भयो? एम माइनस फाइभ साझा भयो, र यो बाँकी रहेको एम र यो माइनस थ्रीलाई यसरी कोष्ठभित्र राखेर एम माइनस थ्री भनेर यसरी, अर्थात् एम स्क्वायर माइनस एटएम प्लस फिफ्टिन भनेको त एम माइनस फाइभ गुणन एम माइनस थ्री भयो नि त, हो। अर्थात् यसलाई गुणन खण्ड निकाल्दाखेरि यो दुईवटा गुणनखण्डहरू आउने भयो, यसलाई खण्डीकरण गर्ने बेलामा यसरी। तसर्थ यहाँनिर अब के भन्न सक्ने भयौँ, एम स्क्वायर माइनस एटएम प्लस फिफ्टिनलाई यसरी एम माइनस फाइभ र एम माइनस थ्री भनेर लेख्न सक्छौँ, हो कि होइन? र अनि यो एम माइनस फाइभ, यो जुन अंशको एम माइनस फाइभलाई यसरी हामी कोष्ठमा राखेर रा, अब यहाँ यो हर र अंशमा भएको साझालाई यसरी हामी हटाउन सक्छौँ। र यो हटाउँदाखेरि अब अंशमा काटि यो भएको एम माइनस फाइभ काटिसकेपछि त यहाँ त वान बाँकी हुन्छ है, यहाँ तपाईँहरूले फेरि शून्य राख्नु होला नि, हो, वान अपन एम माइनस थ्री भनेर यसलाई लघुत्तम पदमा यसरी लग्दै जान सक्छौँ, हो। ल, अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, पी माइनस टू बाई पी स्क्वायर माइनस फोर कसरी गर्ने होला त? पी माइनस टू बाई
पी स्क्वायर माइनस फोर। हेर्नुहोस् त यो पिपी यसरी क्यान यो काट्न पाइन्छ त पाइँदैन नि है। पहिला यो जुन हरमा भएको पी स्क्वायर माइनस फोरलाई के गर्नु पऱ्यो, खण्डीकरण गर्नु पऱ्यो। यदि खण्डीकरण गर्न सकिन्छ भने सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो, खण्डीकरण गरेर हेर्नु पऱ्यो। कसरी गर्न सकिन्छ, यसलाई पी स्क्वायर र फोरलाई टूको स्क्वायर गर्न सक्छौँ नि त हामी, हो कि होइन। जुन हामीले ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र ए प्लस बी गुणन ए माइनस बी भने हामीले धेरै प्रयोग गरिसकेकै छौँ। तसर्थ यो फर्म्याटमा मिल्यो नि त, अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्म्याटमा मिल्यो यो, अनि यो पी माइनस टू भयो, हो कि होइन। अब हेर्नुहोस् त पी स्क्वायर माइनस टू स्क्वायर, जुन ए स्क्वायर माइनस बी स्क्वायरको फर्म्याटमा एको ठाउँमा पी भयो, बीको ठाउँमा टू भयो। यहाँ जसरी यो ए प्लस बी ए माइनस बी गरेको, अब यहाँ पी प्लस टू पी माइनस टू गर्नु पऱ्यो, हो कि होइन। हो त्यसपछि अनि के गर्ने हेरौँ है त। जस्तो यहाँ पनि अब के गर्न सक्ने भयौँ त, यो पी माइनस टू अंशको पी माइनस टू भयो र हरलाई पी स्क्वायर माइनस फोरलाई मैले अघि नै भने, अब पी स्क्वायर माइनस टू स्क्वायर भएपछि त पी प्लस टू पी माइनस टू भन्न पाएँ नि त, हो कि होइन। अनि एउटा साझा कुन मिल्यो त, पी माइनस टू, यो हटाउन सक्छौँ र कति बाँकी रह्यो, वान अपन पी प्लस टू भयो। याद गर्नुभएको छ है यस्तो त। ल त्यस्तै गरी अब यहाँ हेर्नुहोस् त अर्को, एक्स प्लस बी होल स्क्वायर अपन एक्स स्क्वायर माइनस बी स्क्वायर। अब यसलाई कसरी गर्न सक्छौँ त, अब फेरि तपाईँहरूले ए प्लस बी होल स्क्वायरको यहाँ सूत्र त हामीलाई याद छ भन्दै त्यो सूत्र राख्न थाल्नु होला। त्यो भयो भने त फेरि यहाँ गाह्रो हुन्छ नि त, फेरि के गर्नु पऱ्यो, सूत्र राख्यो फेरि खण्डीकरण गर्नु पऱ्यो, डोरो काम भयो। तसर्थ एक्स प्लस बी होल स्क्वायर यस्तो रूपमा आयो भने यसलाई हामी एक्स प्लस बी दुईचोटि लेख्न सक्छौँ है। र एक्स स्क्वायर माइनस बी स्क्वायरको त अहिलेको सूत्रअनुसार मिल्यो, अर्थात् एक्स प्लस बी यो दुईवटा भयो, गुणनको रूपमा यसरी लेख्ने, अनि एक्स स्क्वायर माइनस बी स्क्वायरलाई एक्स प्लस बी गुणन एक्स माइनस बी, ए प्लस बी ए माइनस बीको सूत्रअनुसार। र दुवैमा जुन अंश र हरमा साझा जे जे छ यसलाई हामी यसरी अहिलेको जस्तै हटाइदिन सक्छौँ भने, र बाँकी जति रह्यो यो एक्स प्लस बी बाई एक्स माइनस बी चाहिँ के भयो त, यसको चाहिँ लघुतम, जुन यो एक्स प्लस बी होल स्क्वायर अपन एक्स स्क्वायर माइनस बी स्क्वायरको लघुतम पद भयो। याद गर्नुभएको छ है यस्तो त। ल अब हामी यस्ता विभिन्न पदहरूको सरल कसरी गर्छौँ यीबारे छलफल गरौँ है त। अब सरल गर्दाखेरि कहिलेकाहीँ अब साझा यो एउटै हर भएका भिन्नहरू हुन्छन्, जस्तो टू अपन एक्स ल प्लस थ्री अपन एक्स। हेर्नुहोस् त यहाँनिर हर के छ, साझा छन्, दुबईको एउटै छन् त। तसर्थ एउटै हर हुने अवस्थामा के गर्छौँ, जे यो हर छ त्यही राखेर अंशहरू चाहिँ के गर्नुपर्छ, यो उही राख्ने, यहाँ चिन्ह जे छ त्यही, प्लस भए प्लस माइनस भए माइनस है। यहाँ प्लस छ टू प्लस कति त थ्री भनेर यसरी चाहिँ लेख्छौँ। पहिला जुन हर छ हर राख्यो, अनि अंश राख्यो, त्यसपछि चिन्ह जे छ त्यही राख्यो, अर्को अंश राख्यो, अनि यो जोड घटाउ जे गर्न पर्ने हो त्यही अनुसार टू प्लस थ्री भएपछि फाइभ भयो, फाइभ अपन एक्स भनेर यसरी चाहिँ हामी गर्न सक्छौँ है। बुझ्नुभएको छ है। ल अब यो त भयो प्लस माइनस नभए, अब जस्तो प्लस माइनस पनि हुन्छ कहिलेकाहीँ, एक्स अपन ल एक्स प्लस फाइभ भयो एउटा के भयो त भिन्न भयो। त्यस्तै गरी अब यहाँनिर प्लस फाइभ अपन एक्स प्लस फाइभ भनेर अर्को भिन्न भयो। अब यो दुईवटालाई सरल गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ त, हेर्नुहोस् त दुबईको हर एउटै छ, हरलाई यसरी जुन हर छ त्यो लेख्यो, अब त अंश एक्स भयो प्लस यता फाइभ हो, र अब यो एक्स प्लस फाइभ हर र अंशमा एउटै भएपछि त काट्यो अनि वान हो। यी त भए यो समान हर भएका यो भिन्नहरूको सरल गर्दाखेरिको कुरा भयो है त। याद गर्नुभएको छ है यो। ल त्यस्तै गरी अब यहाँ हेर्नुहोस् त, भर्खर हामीले छलफल गरेको जस्तै
एक्स अपन एक्स माइनस वाई एउटा भिन्न भयो माइनस वाई अपन एक्स माइनस वाई दुबईको दुबई भिन्नहरूको यहाँ हर सम्मान छ नि यहाँ छ कि छैन एउटै छ र यस्तो अवस्थामा के गर्ने रे पहिला यो जुन हरहरू हेर्नुहोस् त दुबै एक्स माइनस वाई भएकोले हामी यहाँ पहिला हर एक्स माइनस वाई नै लेख्छौँ र त्यसपछि अब यो जुन अंश अनि यो चिन्ह जे छ र त्यसपछि अर्को अंश यसलाई यसरी एक्स माइनस वाई भनेर लेख्छौँ अब हर र अंश एउटै भएपछि जस्तो टू बाई टू फोर बाई फोर एक्स बाई एक्स यस्तो भनेको त एक्सलाई एक्सले भाग गर्दा अथवा टूलाई टूले भाग गर्दा त कति भयो त वान हुन्छ त्यो त थाहा छ नि हामीलाई होइन तसर्थ अब एक्स माइनस वाई अपन एक्स माइनस वाई भनेपछि वान भयो अर्थात् यो र यो क्यान्सल गरेर हामी वान भनेर लेख्न सक्छौँ हो ठिक छ है याद गर्नुभएको छ नि ल अब त्यस्तै गरी हेर्नुहोस् त फेरि यहाँ पनि एक्स स्क्वायर बाई एक्स प्लस फाइभ प्लस फाइभ एक्स बाई एक्स प्लस फाइभ हेर्नुहोस् त दुबईको हर यहाँ पनि के छ सम्मान छ एउटै छ एउटै हर भएपछि त अहिलेको जस्तै एक्स प्लस फाइभ हर लेख्यो अनि अंशको यो एक्स स्क्वायर र फाइभ एक्सलाई यहाँ जे चिन्ह छ त्यही बिचमा राखेर यसरी गर्न सक्छौँ अब यसलाई कसरी चाहिँ हामीले लघुतम पदमा लोएस्ट टर्ममा कसरी लैजाने त अहिले नै हामीले छलफल गऱ्यौँ नि हर र अंशमा अब गुणनखण्डहरू अथवा खण्डीकरण गर्न सकिन्छ भने पहिला खण्डीकरण गरेर हेर्नु पऱ्यो यहाँ के गर्न सकिन्छ अंशमा हेर्नुहोस् त एक्स स्क्वायर प्लस फाइभ एक्स के गर्न सकिन्छ हो एक्स साझा लिन सकिन्छ नि होइन त तसर्थ एक्स साझा लिनु पऱ्यो अनि यो हरमा त अब केही गर्नै मिलेन हो एक्स प्लस फाइभलाई त केही गर्नै मिलेन तसर्थ अंशमा भएको यो एक्स स्क्वायर र फाइभ एक्सबाट एक्स साझा लियो भने एक्स प्लस फाइभ बाँकी रह्यो अनि अंशको एक्स प्लस सरी हरको एक्स प्लस फाइभ त त्यही साऱ्यो अब हेर्नुहोस् त हर र अंशमा एउटा मिल्यो कि मिलेन एउटा पद एक्स प्लस फाइभ र एक्स प्लस फाइभ मिल्यो तसर्थ यो क्यान्सल गरिदिनु पऱ्यो र एक्स बाँकी रह्यो र अंश यो जुन छ नि अंशमा एक्स छ हरमा वान भयो हरको वान चाहिँ यहाँ लेखिराख्नु जरुरी छैन है तर अंशमा भयो भने त लेख्नै पर्ने हुन्छ है ल अब मैले अघि नै भने अब यो बीजगणितको जुन यो भिन्नहरूको सरलीकरण गर्दाखेरि हामीले सूत्रहरूलाई बिर्सिनु हुँदैन है सूत्रहरूलाई हामीले याद गरिराख्नुपर्ने हुन्छ जस्तो एउटा सूत्र मैले अघि नै भने ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी गुणन ए माइनस बी भनेर हामीले पढिसकेका छौँ है त्यस्तै गरी ए माइनस बी होल स्क्वायरको ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर हो याद गर्नुभएको छैन भने याद गर्नुहोस् है यो सबै याद गरिराख्नुपर्ने हुन्छ है त्यस्तै ए प्लस बी होल स्क्वायरको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर हो त्यस्तै गरी ए क्युब माइनस बी क्युबको ए माइनस बी यो गुण ब्र्याकेटभित्र राख्नुपर्छ है ब्र्याकेट त अनिवार्य रूपमा यो ब्र्याकेट राख्नै पर्ने हुन्छ है अनि ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर त्यस्तै गरी ए क्युब प्लस बी क्युबको ए प्लस बी ब्र्याकेटभित्र अनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हो यो चोकिनुहुन्छ नि तपाईँ है यहाँ माइनस हुने बेलामा यो अगाडि माइनस पछाडिको दुइटै प्लस है र यहाँ बिचमा प्लस भएको अवस्थामा सुरुको यो प्लस अनि माइनस फेरि प्लस यो सूत्र चाहिँ राम्रोसँग याद गर्नुहोस् र यही सूत्रलाई अब हामीले प्रयोग गरेर पनि बीजीय यो जुन भिन्नहरूलाई सरल गर्छौँ जस्तै एउटा हेर्नुहोस् त यहाँ वान अपन बी माइनस सी एउटा भिन्न भयो अर्को माइनस बी प्लस सी बाई बी स्क्वायर माइनस सी स्क्वायर हो अब यहाँनिर हेर्नुहोस् त यो पहिलो जुन भिन्नको यहाँ हरमा हेर्नुहोस् त बी माइनस सी र दोस्रोको त यहाँ बी स्क्वायर माइनस सी स्क्वायर यसलाई त हामी खण्डीकरण गर्न सक्छौँ नि त सक्छ कि सक्दैनौँ सक्छौँ है एउटा सूत्र अघि भर्खर हामीले छलफल ए स्क्वायर माइनस बी स्क्वायरको यो रूपमा छ नि त एको ठाउँमा यहाँ बी भयो बीको ठाउँमा यहाँ सी भयो यही स्वरूपमा छ कि छैन छ तसर्थ यसलाई हामी पहिला के गरौँ छ के गरौँ त बी स्क्वायर माइनस सी स्क्वायरलाई बी प्लस सी गुणन बी माइनस सी भनेर लेख्न पायो हो त्यही गरौँ है त वान अपन बी माइनस सी भयो अनि माइनस यो जुन हरमा भएको बी स्क्वायर माइनस सी स्क्वायरलाई बी प्लस सी बी माइनस सी र अंशमा भएको यो बी प्लस सीलाई पनि
यसरी यो कोष्ठमा राख्यो भने अब यो एउटै भिन्नमा भएको हुनाले यो बी प्लस सी र यो बी प्लस सी हामी हटाउन सक्छौँ, एउटै भिन्नमा भयो नि त, हो कि होइन? यो बिचमा माइनस प्लस भए पनि एउटै भिन्नमा भयो भने यो तल र हर र अंशमा चाहिँ हामी साझालाई हटाउन सक्छौँ है। तसर्थ यहाँनिर यो बी प्लस सी, यो बी प्लस सी चाहिँ के भयो, हट्यो। र कति बाँकी रह्यो त, यो वान अपन बी माइनस सी माइनस यहाँ पनि वान अपन बी माइनस सी। अब हेर्नुहोस् त, टू बाई थ्री माइनस टू बाई थ्री भयो भने के गर्न सक्छौँ त हामी? यो चिन्ह के छ, यो टू बाई थ्री भिन्नको यहाँ प्लस छ भनेर बुझ्नुपर्छ नि यहाँ है, अनि यहाँ माइनस। अब यो एउटै त छ नि, टू बाई थ्री माइनस टू बाई थ्री भएपछि यो पुरै काटेर शून्य हामी लेख्न पनि त सक्छौँ, जसरी हामी टू माइनस टूको यो टू टू घटाउँदा शून्य बाँकी भयो जस्तै, हो कि होइन? हो। तसर्थ यहाँ के गर्न सक्छौँ त, यहाँ पनि यो वान अपन बी माइनस सी, यो प्लस अगाडि चिन्ह छ हो, अनि माइनस वान अपन बी माइनस सीलाई यसरी हटाएर शून्य भनेर एन्सर लेख्न पायो अथवा जिरो एन्सर भयो। ल त्यस्तै गरी अर्को एउटा हेरौँ है त, जस्तो यहाँनिर ए क्युब प्लस बी क्युब बाई ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर माइनस ए क्युब माइनस बी क्युब बाई ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर छ। अब यो दुईवटा भिन्नहरू हेर्नुहोस् त, यो जुन दुईवटा भिन्नहरूको यो माइनस छ बिचमा हो, अब यसलाई हामी कसरी सरल गर्न सक्छौँ त? यसको लागि हामीले अब यो ए क्युब प्लस बी क्युब र यहाँ हेर्नुहोस् त ए क्युब माइनस बी क्युबको सूत्रलाई याद गर्नु पऱ्यो है। अघि भने नि जस्तो ए क्युब माइनस बी क्युबको ए माइनस बी अनि ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भयो, ए क्युब प्लस बी क्युब भनेको ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हो। यो सूत्र त हामीलाई थाहा छ नै छ, हो कि होइन? हो, यही सूत्र अब यहाँ यो दुबईको यो जुन भिन्नहरूमा राखौँ। हेर्नुहोस् त, यो ए क्युब प्लस बी क्युबको यो सूत्र राख्यो र यो हरको उही राख्यो। त्यस्तै गरी माइनस यहाँ पनि ए क्युब माइनस बी क्युबको यसरी सूत्र राखौँ। अब अघि हामीले जसरी लघुतम पदमा लग्यौँ नि, हेर्नुहोस् त यो पहिलो भिन्नको यो ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर, यहाँ पनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर त साझा भयो, यो त हामी हटाउन सक्छौँ नि त अब। तसर्थ यो ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर, यहाँ पनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायरलाई हटाइदिउँ माइनस, अनि यता पनि हेर्नुहोस् त ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, यहाँ पनि ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर छ, तसर्थ यो पनि हटाउन सक्छौँ। कति बाँकी रह्यो त अब हेर्नुहोस् त, पहिलो भिन्नमा ए प्लस बी अपन वान अथवा त्यो वान त राखिराख्नु परेन हरको, तसर्थ ए प्लस बी यहाँ बाँकी छ र यता चाहिँ ए माइनस बी बाँकी छ हो। यो जुन पहिलो जुन भिन्न छ, पहिलो भिन्नमा बाँकी के रह्यो, ए प्लस बी भयो, हो कि होइन? र माइनस अनि दोस्रो भिन्नमा ए माइनस बी। अब के गर्नु पऱ्यो, यो माइनसले के गर्नु पऱ्यो त, ब्र्याकेट हटाइदिनु पऱ्यो। अब यहाँ सुरुमा त प्लस चिन्ह छ, प्लस चिन्हले यो ए प्लस बीलाई गुणन गर्दा त कुनै परिवर्तन भएन। दोस्रोमा हेर्नुहोस् त, ए प्लस बी भयो अनि माइनस ए माइनस माइनसले के भयो त, प्लस बी भयो। अब यहाँ हेर्नुहोस् त, यो माइनस यो प्लस ए माइनस ए हो, यो क्यान्सल गर्न पायो कि पाएन, हो। कति बाँकी रह्यो, बी यहाँ प्लस बी, यता पनि प्लस बी, प्लस बी प्लस बी भएपछि त टु बी भयो, यही नै के भयो त, उत्तर भयो हो। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने भनेको के रहेछ त, यो प्रत्येक जुन यो भिन्नहरू छन्, भिन्नहरूमा भएका जुन पदहरूलाई खण्डीकरण गरेर यदि हामीले यसलाई लघुतम पदमा लैजान सक्छौँ भने सुरुमा त्यो गर्नु पऱ्यो है। ल अब अलिकति फरक हेर्नुहोस् त, अघि हामीले समान हरको कुरा गऱ्यौँ, अब यहाँ हेर्नुहोस् त, एक्स माइनस वाई एक्स प्लस वाई, हर एउटै छ त, छैन नि, कसरी गर्ने होला त? अब याद गर्नुहोस् त है, अगाडि हामीले छलफल गरिसक्यौँ नि, यस्तो त टु बाई, अब यहाँ एउटा टु बाई फाइभ प्लस ल वान बाई टेन मानौँ, यो दुईवटा जुन भिन्नहरूलाई लिउँ। यहाँ हेर्नुहोस् त, पाँच र यहाँ दस अथवा फाइभ र टेन छ हो, एउटै छ त, यो हरहरू छैन नि। एउटा तरिका एउटै हर बनाएर गर्न सक्छौँ दुवैलाई, त्यसको लागि हामी अब जस्तो टेन भनेको त फाइभ मल्टिप्लाई टू हो नि त, हो टेन भनेको त फाइभ मल्टिप्लाई टू,
दुबईमा फाइभ केबाट साझा छँदैछ र टू बाँकी रह्यो भनेपछि यहाँ टू जुन बाँकी रहेकोले यो अगाडिको भिन्न टू बाई फाइभलाई टू अपन टू हर र अंश दुबईलाई टूले मल्टिप्लाई गर्यो अनि वान अपन टेनलाई यतिकै राखेर रा, यो एउटै बनाउन सक्छौँ होइन त टू टू जा फोर टू फाइभ जा टेन प्लस अनि यो वान अपन टेन गर्दा एउटै बन्यो कि बनेन टू अपन फाइभ यसको इक्विभ्यालेन्ट फ्र्याक्सन भनेको त अर्को फोर बाई टेन पनि त हो नि र दुबईको अब यो हर एउटै बनेपछि अघि जसरी गऱ्यो अनि टेन राख्यो फोर प्लस वान भनेर अब फाइभ बाई टेन अनि लघुतम पदमा लग्न सक्छौँ अब सोही तरिकाले पनि हामी यसलाई हामी गर्न सक्छौँ है त एउटा तरिका यो गरेको जस्तै तरिकाले जस्तो यहाँ हेर्नुहोस् त अब यदि फरक फरक आयो हेर्नुहोस् त यहाँ जस्तो पहिलोमा हेर्नुहोस् त यहाँ एक्स अपन एक्स माइनस वाई र दोस्रोमा वाई अपन एक्स प्लस वाई यो दुईवटामा त कुनै पनि साझा गुणनखण्डहरू हामी लिन सक्दैनौँ वान बाहेक हो कि होइन तसर्थ यहाँ यस्तो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ यो एक्स अपन एक्स माइनस वाईलाई चाहिँ यो यताको हरले दोस्रोको जुन हरले तल अंश र हर दुवैलाई गुणन गर्ने अर्थात् यो जुन एक्स प्लस वाई छ नि हो यसले चाहिँ के गर्नु पऱ्यो एक्स अपन एक्स माइनस वाईको यो हर र अंश दुवैलाई यसरी गुणन गर्ने अनि यो माइनस भयो त्यस्तै गरी यो दोस्रो जुन छ नि वाई अपन एक्स प्लस वाई वाई अपन एक्स प्लस वाईलाई पनि के गर्नु पऱ्यो पहिलोको यो हर एक्स माइनस वाईले हर र अंश दुवैलाई के गर्ने त यसरी गुणन गर्ने हर र अंशमा त एउटै हामीले एउटैले गुणन गर्न त पाउँछ नि हो कि होइन हो अब यसो गर्दाखेरि हेर्नुहोस् त यो पहिलोको एक्स र एक्स प्लस वाई पहिलो जुन भिन्नको यो एक्स र एक्स प्लस वाई गुणन गरौँ अनि यहाँ यो अंश अंश गुणन गरौँ र यो हर हर गुणन गर्दा हेर्नुहोस् त एक्स ब्र्याकेट एक्स प्लस वाई यसरी ब्र्याकेटको रूपमा पनि राखौँ है त अनि यहाँ पनि एक्स माइनस वाई एक्स प्लस वाई यो अगाडि र पछाडि पर्दा कुनै फरक पर्दैन गुणनमा त्यस्तै गरी माइनस अनि यहाँ पनि हेर्नुहोस् त वाई र एक्स माइनस वाई गुणन गर्यो अनि एक्स प्लस वाई र एक्स माइनस वाई गुणन गर्यो अब हेर्नुहोस् त यो जुन दुईवटा यो भिन्नहरूमा यो हर समान भयो नि त एउटै भयो नि त हेर्नुहोस् त एक्स प्लस वाई एक्स माइनस वाई यहाँ पनि एक्स प्लस वाई एक्स माइनस वाई हो एउटै भन्यो नि है र एउटै भइसकेपछि त पहिला के गर्नु पऱ्यो यो जुन हर छ दुबईको समान हर त्यसलाई यसरी राखौँ र अंशमा भएको जुन पदहरू छन् तिनीहरू यहाँ जुन चिन्ह छ त्यही चिन्ह राखेर यसरी एक्स ब्र्याकेट एक्स प्लस वाई अनि माइनसको माइनसै राख्ने वाई ब्र्याकेट एक्स माइनस वाई यसरी राखौँ है र अब के गर्नु पऱ्यो ब्र्याकेट हटाउनु पऱ्यो एक्सले गुणन गर्नु पऱ्यो यता माइनस वाईले गुणन गर्नु पऱ्यो तसर्थ अब यहाँ यो गुणन गर्दाखेरि हेर्नुहोस् त एक्सले एक्सलाई एक्स स्क्वायर भयो प्लस एक्सले वाईलाई एक्सवाई त्यस्तै गरी माइनस वाईले गुणन गर्दा माइनस एक्सवाई माइनस माइनसले प्लस वाई स्क्वायर गरेर हेर्नुहोस् त तपाईँहरू पनि माइनस माइनसले के भयो त प्लस भयो नि त होइन अब यहाँ कुनै हेर्नुहोस् त हामीले कुनै हटाउन सक्छौँ सजा जुन सजातीय पदहरू छ नि हेर्नुहोस् त एक्सवाई यहाँ पनि एक्सवाई प्लस र माइनस भएपछि यो र यो हटाउन सक्छौँ नि त अब बाँकी रह्यो कति यो अंशमा एक्स स्क्वायर अनि यता प्लस वाई स्क्वायर अनि हरमा एक्स प्लस वाई एक्स माइनस वाई छ एक्स प्लस वाई एक्स माइनस वाई भनेपछि त अब यसलाई हामीले सूत्रको रूपमा पनि राख्न सक्छौँ अर्थात् एक्स स्क्वायर प्लस वाई स्क्वायर अपन एक्स स्क्वायर माइनस वाई स्क्वायर भनेर यसरी चाहिँ हामी यो सरल गर्न सक्छौँ अब यसलाई त कुनै लघुतम पदमा अब लग्न सक्छौँ त सकिँदैन नि एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई हामीले गुणनखण्ड अथवा खण्डीकरण गर्न सक्छौँ भने एक्स स्क्वायर प्लस वाई स्क्वायरको खण्डीकरण रूप त छैन तसर्थ यही नै उत्तर भयो है त ल त्यस्तै गरी अर्को पनि एउटा हेरौँ त वान अपन एक्स माइनस वाई माइनस वाई अपन एक्स स्क्वायर माइनस वाई स्क्वायर अब अघि गरेको जस्तै यो एक्स स्क्वायर माइनस वाई स्क्वायरको हामी के गर्न सक्छौँ ओ एक्स प्लस वाई एक्स माइनस वाई किनभने एउटा ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रको रूपमा भयो तसर्थ अघि जसरी हामीले गऱ्यौँ नि सोही तरिकाले हेर्नुहोस् त वाई अपन एक्स प्लस वाई एक्स माइनस वाई भनेर लेख्न सक्छौँ हो अब त्यसपछि के गर्न सकिन्छ त हेर्नुहोस् त यहाँ यो एक्स माइनस वाई दुबईमा एउटा साझा भयो हो अनि यहाँ त एक्स प्लस वाई पनि अर्को बाँकी छ नि तसर्थ यो जुन वान अपन
एक्स माइनस वाई जुन भएको छ, यहाँ हेर्नुहोस् त मैले अघि नै भने यो दुवैमा साझा छ, हेर्नुहोस् त एक्स माइनस वाई साझा भयो, र यहाँ बाँकी के रह्यो, एक्स प्लस वाई छ नि, यो दोस्रोको हरमा एक्स प्लस वाई बाँकी रहेको हुनाले अब यो पहिलोको जुन भिन्न छ नि, पहिलो भिन्नको हर र अंश दुवैलाई कतिले यो बाँकी रहेको कि एक्स प्लस वाईले के गर्नु पऱ्यो, गुणन गर्नु पऱ्यो यसरी, हेर्नुहोस् त एक्स प्लस वाई अपन एक्स प्लस वाई, अनि माइनस अब यो दोस्रोमा त हेर्नुहोस् त यहाँ त कुनै पहिलोको यो हरमा केही बाँकी छ, यो साझा हुँदा वान मात्रै बाँकी रह्यो, तसर्थ त्यो मल्टिप्लाई गरिराख्नु परेन, यत्तिकै वाई अपन एक्स प्लस वाई एक्स माइनस वाई लेख्न सक्छौँ भने अब यो अघि गुणन गरेको जस्तै यो जुन वान र एक्स प्लस वाई गुणन गरेर के गर्नु पऱ्यो, एक्स प्लस वाई नै भयो, अनि यो एक्स प्लस वाई एक्स माइनस वाई गुणन गर्दा यही भयो, र अब यो हेर्नुहोस् त यो अघि जुन हामीले छलफल गरेको जस्तै बन्यो कि बनेन, दुवैको दुवै यो भिन्नहरूको हर समान भयो, तसर्थ यो समानहरूलाई यो हर उही राखेर रा, अनि अंशमा भएको यो एक्स प्लस वाई अनि माइनस वाई भनेर यसरी राख्ने हो है त, पहिला यो दुवैको समान हर भएकोले हर पहिला लेख्यो, अनि यो एक्स प्लस वाई र यो माइनस अनि यो वाई राख्यो, र त्यसपछि दुवैमा यो हेर्नुहोस् त दुवै वाई र वाई एउटा पोजिटिभ एउटा नेगेटिभ भएकोले यो हामी हटाउन सक्छौँ भने कति बाँकी रह्यो त, अंशमा एक्स बाँकी रह्यो, हरमा चाहिँ एक्स प्लस वाई एक्स माइनस वाई भनेको यसलाई हामी एक्स स्क्वायर माइनस वाई स्क्वायर भनेर लेख्न पाइन्छ होइन त, एउटा तरिका यसरी हामी गर्छौँ है ल। अब त्यस्तै गरी हेर्नुहोस् त यहाँ यो ए प्लस बी अपन ए माइनस बी माइनस ए माइनस बी अपन ए प्लस बी, अब यहाँ पनि के छ, यो हरहरू के छन् त फरक छन् हो, एउटा तरिका हामीले अघि गऱ्यौँ नि समान हर बनाएर गऱ्यौँ हो, र अर्को तरिका अब समान हर नबनाइकन पनि हामी गर्न सक्छौँ, सरल गर्न सक्छौँ, त्यो कसरी गर्ने त भन्दा सबभन्दा पहिले यो जुन भिन्नहरूको यो हरहरूको के गर्ने त लस निकाल्ने है, हरहरूको लस निकालेर जस्तो यहाँ ए माइनस बी यता के छ ए प्लस बी, अब यो ए माइनस बी र ए प्लस बी दुवैलाई हामीले खण्डीकरण गर्न त सक्दैनौँ हो कि होइन, तसर्थ यसको चाहिँ अब लस भनेको त दुवै राख्नु पऱ्यो, ए माइनस बी ए प्लस बी भनेर यसरी ब्राकेटमा यो दुईवटै गुणनखण्डहरू राख्नु पऱ्यो। अब त्यसपछि के गर्ने त भन्दा यो जुन एलसिएम अथवा लस जति हामीले लियौँ नि, हेर्नुहोस् त यो लस ए माइनस बी ए प्लस बी लियौँ, यसलाई चाहिँ हामीले यो पहिलो भिन्नको यो हरले के गर्ने त भाग गर्ने, यो जुन ए माइनस बी छ नि यहाँ हो, यो ए माइनस बीले यो लस आएकोलाई चाहिँ के गर्ने, जति लस आयो नि हो लस आएकोलाई पहिलो भिन्नको हरले के गर्ने रे भाग गर्ने, अर्थात् यो ए माइनस बी काट्यो, कति बाँकी रह्यो त हेर्नुहोस् त, अब यहाँ काट्दाखेरि यहाँ ए प्लस बी बाँकी छ, र यो बाँकी रहेको जुन ए प्लस बी छ अब यसले अघि जुन भाग गरेको त हामीले ए माइनस बीले हो नि हो, अथवा सो भिन्नको यो अंश जुन छ नि यहाँ ए प्लस बी हो, यो ए प्लस बी बाँकी रहेकोले यो ए प्लस बीलाई अब के गर्नु पऱ्यो, गुणन गर्नु पऱ्यो, ए प्लस बी गुणन ए प्लस बी भनेको ए प्लस बी दुईवटा राख्नु भए पनि हुन्छ, नभए ए प्लस बी होल स्क्वायर राख्दाखेरि चाहिँ हामीले सूत्र राख्न सजिलो हुन्छ, तसर्थ यहाँ हामी ए प्लस बी होल स्क्वायर भनेर लेख्न सक्छौँ भने यो माइनस चिन्हलाई हामी माइनसै राखौँ यसरी। त्यस्तै सोही तरिकाले यो जति हाम्रो लस आएको हो अब अहिलेको तरिकाले हेर्नुहोस् त अघि गरेको जस्तै अब पहिलो हरले भाग गरे जस्तै अब दोस्रो हरले पनि भाग गरौँ, यहाँ दोस्रो हर भनेको ए प्लस बी छ र ए प्लस बीले यो लस आएकोलाई भाग गर्दाखेरि ए माइनस बी बाँकी छ हो, अब यो बाँकी भएको ए माइनस बीले यो दोस्रोको अंशलाई गुणन गर्नु पऱ्यो, ए माइनस बी गुणन ए माइनस बी गर्दा कति आउँछ त ए माइनस बी होल स्क्वायर भयो हो कि होइन हो, यो तरिकाले पनि हामी सरल गर्न सक्छौँ है त, एउटा त समान हर बनाउने भयो हो, अब एउटा यसरी लस लिएर हामी गर्न सक्छौँ। अब हेर्नुहोस् त ए प्लस बी होल स्क्वायर या ए माइनस बी होल स्क्वायर, यिनीहरूको सूत्र त याद छ नि त हो, सूत्र याद छ कि छैन, हेर्नुहोस् त पहिला यो ए माइनस बी ए प्लस बी राख्यो, अब सूत्र
हो ए प्लस बी होल स्क्वायर को ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर ए माइनस बी होल स्क्वायर को ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर हो। तसर्थ अब यह सूत्र हमी यहाँ प्रयोग गर्दाखे हे ए प्लस बी होल स्क्वायर को सूत्र राख्य माइनस फिर ए माइनस बी होल स्क्वायर को सूत्र राख्य रहाँ यहाँ बिगार्नु हेन यहाँ ए माइनस बी होल स्क्वायर को यह सूत्र राख्ताखे यहाँ कोष्ठ राख्नु पर्यो अथवा ब्राकेट राख्नु पर्छ हई यहाँ अगाडि चाहिँ राखिएन यहाँ किन राखियो भन्नु होला फेरि यहाँ अगाडि त सुरुमा त हेर्नुस् त प्लस चिन्ह छ प्लस चिन्हले गुणन गर्ने बेलामा त कुनै चिन्हमा त परिवर्तन आउँदैन यहाँ तर यहाँ माइनस बीचमा रहेको हुनाले यो पहिला ब्राकेट राखेर अनि पछि मात्रै ब्राकेट यो माइनसले चाहिँ ब्राकेट खोल्नु पर्छ है त अब हेर्नुस् त यहाँ ब्राकेट यो माइनसले ब्राकेट खोल्दाखेरि यो ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर उही भयो माइनस ए स्क्वायर भयो माइनस माइनस गुणन गर्दा यो प्लस भयो टू एबी त्यस्तै माइनस प्लसले माइनस अनि बी स्क्वायर भयो ओके होइन अब हेर्नुहोस् त यहाँ ए स्क्वायर यो प्लस अनि यो माइनस यो क्यान्सल भयो त्यस्तै गरी बी स्क्वायर प्लस र बी स्क्वायर माइनस यो पनि क्यान्सल भयो टू एबी यहाँ प्लस छ यहाँ पनि प्लस छ दुइटै प्लस भएपछि त के गर्नु पऱ्यो जोड्नु पऱ्यो टू एबी र टू एबी भनेको कति भयो त फोर एबी भयो र ए माइनस बी ए प्लस बी भनेको त अब ए स्क्वायर माइनस बी स्क्वायर गर्नु पऱ्यो ओके होइन फोर एबी बाई कति भयो ए स्क्वायर माइनस बी स्क्वायर भयो बुझ्नुभयो है त ल अब यसरी चाहिँ यो फरक जुन के त हरहरू भएका बिजीय पिण्डहरूको सरल गर्दाखेरि यसरी सबभन्दा पहिले अब यहाँ कुनैमा के हुनसक्छ यो हरहरूमा अघि हामीले छलफल गऱ्यौँ नि सुरुमा जस्तो एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स यस्तो टाइपका चाहिँ त्यहाँ पदहरू पनि दिन सक्छ र यस्तो अवस्थामा हामी के गर्छौँ सुरुमा यसलाई गुणनखण्डहरू निकालेर अनि हर र अंशमा अब साझा छ भने यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो हटाएर लघुतम पदमा लैजान्छौँ सुरुमा त्यसपछि अनि अहिले जसरी हामीले गऱ्यौँ सोही तरिकाले गर्नुपर्छ र यीबारे त हामी फेरि अर्को कक्षामा थप छलफल गर्ने नै छौँ है र अब हेर्नुहोस् त आजसम्म जुन अहिलेसम्म हामीले जुन छलफल गऱ्यौँ यसैको आधारमा म केही यहाँ प्रश्नहरू राखिदिन्छु यसो हेर्नु होला है त जस्तो प्रश्न नम्बर एकमा हेर्नुहोस् त दिइएका बीजीय भिन्नलाई लघुतम पदमा लैजानुहोस् भनेको छ हेर्नुहोस् त ए नम्बर बी नम्बर सी नम्बरमा यहाँ फरक फरक यो प्रकारका अघिको जस्तै अब एक्स क्युब वाई टू एक्स क्युब वाई अपन फोर एक्स स्क्वायर वाई यसलाई अब टू टू जा भनेर यो काट्न मिल्यो हो कि होइन एक्स तिनवटामा अब यहाँ एक्स दुईवटा यो पनि हटाउन सक्छौँ एउटा यहाँ एक्स बाँकी रह्यो हो वाई पनि एउटा दुबईमा साझा छ हर र अंश यसलाई पनि हटाउन सक्छौँ र जुन हर र अंशमा भएका साझा गुणनखण्डहरूलाई हामीले हटाएर यसलाई लघुतम पदमा लैजान सक्छौँ हो गरेर हेर्नुहोस् त त्यस्तै गरी अब यहाँ दोस्रोमा एक्स क्युब माइनस वाई क्युबको सूत्र राखेर यहाँ एक्स माइनस वाई एउटा साझा हटाउन सक्छौँ भने यहाँ पनि के गर्न सक्छौँ एक्स प्लस वाई होल स्क्वायरको अब फेरि यहाँ ए प्लस बी होल स्क्वायरको सूत्र राख्ने होइन है मैले अघि पनि भने यसरी यो लघुतम पदमा लैजानको लागि हर र अंशमा भएका पदहरूलाई खण्डीकरण गर्नुपर्छ र एक्स प्लस वाई होल स्क्वायर भनेको त एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर यो सूत्र राखेर त खण्डीकरण भएन बरु के गर्नुपर्छ एक्स प्लस वाई दुईवटा एक्स प्लस वाई गुणन एक्स प्लस वाई राख्यो एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई पनि एक्स प्लस वाई एक्स माइनस वाई राख्यो अनि साझा गुणनखण्ड जुन छ यसलाई र साझा भएका पदहरूलाई हटाइदिउँ हो गरेर हेर्नुहोस् है त त्यस्तै गरी अब सरल गर्नुहोस् भनेर यहाँ हेर्नुहोस् त एउटा यो ए साझा हर भयो एउटै हर भएका यो दुईवटा भिन्नहरू भयो ए राख्यो थ्री माइनस टू वान वान अपन ए हो जुन अघि हामीले छलफल गऱ्यौँ त्यसैको आधारमा यी समस्याहरूलाई हल गरेर हेर्नुहोस् है त त्यस्तै गरी यहाँ पनि ए माइनस बी यो हर साझा भयो तसर्थ ए स्क्वायर माइनस बी स्क्वायर अपन ए माइनस बी हुन्छ अनि ए स्क्वायर माइनस बी स्क्वायरलाई त ए प्लस बी ए माइनस बी गरेर फेरि यहाँ ए माइनस बी पनि हटाउन सक्छौँ हो ल यो पनि अघि गरेको जस्तै नै छ गरेर हेर्नु होला है त र यहाँ पनि के गर्नु पऱ्यो एक्स स्क्वायर माइनस थ्रीलाई सरी एक्स स्क्वायर माइनस नाइनलाई एक्सको स्क्वायर माइनस यो नाइनलाई थ्रीको स्क्वायर गऱ्यो पहिला अनि एक्स प्लस थ्री एक्स माइनस थ्री भनेर दुईवटा यो गुणनखण्डको रूपमा लेख्न सक्छौँ भने एक्स माइनस थ्री होल स्क्वायर भनेको एक्स माइनस थ्री दुईवटा
हो एक्स माइनस थ्री मल्टिप्लाई एक्स माइनस थ्री भनेर अनि अघि गरेको जस्तै तरिकाले गर्न सक्छौँ भने यहाँ पनि के गर्न सक्छौँ त यो जुन नाइन एक्स स्क्वायर प्लस सिक्सटिन वाई स्क्वायरलाई त हामीले यो खनिकरण गर्न सक्दैनौँ तर नाइन एक्स स्क्वायर माइनस सिक्सटिन वाई स्क्वायरलाई त सक्छौँ नि त यसलाई त ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा हामीले परिवर्तन गर्न सक्छौँ जसरी यो अगाडि गऱ्यौँ नि यसलाई थ्री एक्सको होल स्क्वायर अनि फोर वाई तर ब्राकेट राखेर गर्नुहोस् है फोर वाई अनि होल स्क्वायर भन्दाखेरि थ्री एक्स प्लस फोर वाई थ्री एक्स माइनस फोर वाई राख्यो अनि यहाँ दुबईमा भएको यो एउटा साझा गुणनखण्ड लियो र बाँकी गुणनखण्ड पनि राखेर लस लिएर अघि गरेको जस्तै गर्न सकिन्छ है त गरेर हेर्नुहोस् र यसको उत्तर चाहिँ हेर्नुहोस् त पहिलोको गरेर हेर्दाखेरि तपाईँहरूले यति यति पाउनुहुन्छ हेर्नुहोस् है पहिलोको एको एक्स बाई टू बीको एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर गर्नुभयो भने चेक गर्नुहोस् है सीको एक्स प्लस वाई बाई एक्स माइनस वाई त्यस्तै गरी सरल गरेको हेर्नुहोस् त सरल गर्नुहोस्को चाहिँ यसरी चाहिँ उत्तरहरू आउँछ र गरेर हेर्नुहोस् र यो सबै समस्याहरू अब यो जुन तपाईँहरूको पाठ्य पुस्तकमा भएको अभ्यासमा भएका यो जुन छ नि पाठ्य पुस्तकको अभ्यासमा भएका यो यस्तै प्रकारका विभिन्न समस्याहरूलाई आज हामीले छलफल गरेको जस्तै गर्न सक्नुहुन्छ र यसैको अब थप अभ्यासबारे हामी अर्को कक्षामा छलफल गर्ने नै छौँ र आजलाई यति नै गर्दै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार।